आज म तपाईँहरूलाई पासपोर्ट हराएको छ भने कसरी फेरि अनलाइनबाट फर्म भर्ने भनेर म सिकाउन गइरहेको छु। सबैभन्दा सुरुमा तपाईँहरूलाई पासपोर्ट बनाउनको लागि चाहिने भनेको राष्ट्र परिचय पत्र। राष्ट्र परिचय पत्र यस्तो हुन्छ। अनि नागरिकताको अगाडिको र पछाडिको राष्ट्र परिचय पत्रमा सबै विवरण हुन्छ। त्यही विवरण हेर्दै हामीले पासपोर्ट भर्ने हो। हराएको पासपोर्टको के विवरण चाहिन्छ? पासपोर्ट नम्बर, पासपोर्ट बनाएको मिति, पासपोर्ट हराएको मिति, पासपोर्ट कुन जिल्लाबाट बनाउनु भएको थियो त्यो जिल्लाको नाम, अनि पासपोर्ट कुन देशमा हराएको थियो त्यो देशको नाम। अब म कसरी फर्म भर्ने भनेर म सिकाउन गइरहेको छु। कुनै पनि ब्राउजरमा जानुहोला। ब्राउजरमा गएर यहाँनेरि पासपोर्ट थिच्नुहोला। पासपोर्ट यहाँनेरि डिपार्टमेन्ट अफ पासपोर्टमा थिच्नुहोस्। यहाँनेरि दिएको चिजहरू काटिदिनु होला। पढ्न पनि सक्नुहुन्छ। यहाँदेखि अलिक तल जानुहोस्। एप्लाई फर पासपोर्टमा थिच्नुहोला। यहाँनेरि एप्लाई फर पासपोर्टमा थिच्नुहोला। सबैभन्दा सुरुमा पासपोर्टको फर्म भर्नुपर्ने छ भने यसमा क्लिक गर्नुहोला। यदि तपाईँहरूको पासपोर्टको म्याद सकेर रिन्यू गर्नुपर्ने छ भने यसमा क्लिक गर्नुहोला। यदि तपाईँहरूको पासपोर्ट हरायो या चोरी भयो भने यसमा क्लिक गरेर फर्म भर्नुपर्ने हुन्छ। यदि तपाईँहरूको पासपोर्ट ड्यामेज भयो भने यसमा क्लिक गरेर फर्म भर्नुपर्ने हुन्छ। आज म तपाईँहरूलाई पासपोर्ट चोरी भएको छ या हराएको छ भने कसरी फर्म भर्ने भनेर म सिकाउन गइरहेको छु। कृपया यसमा क्लिक गर्नुहोला। यहाँनेरि अर्डिनेरी 34 पेजमा क्लिक गर्नुहोस्। क्लिक गरेर प्रोसिड गर्नुहोस्। यहाँनेरि प्रदेशको नाम थिच्नुहोला। तपाईँ कुन प्रदेशबाट फर्म भर्दै हुनुहुन्छ? विभिन्न प्रदेशहरूको नाम छ। म यहाँ बागमती थिच्नेछु। यहाँनेरि कुन जिल्लाबाट फर्म भर्दै हुन्छ त्यो जिल्लाको नाम थिच्नुहोला। यहाँनेरि धेरै जिल्लाहरूको नाम छ। तपाईँहरूले आफ्नो जिल्लाको नाम थिच्नुहोला। यहाँनेरि लोकेसन छ। यो माथिल्लो डिएओ काठमाडौँ भनेको यो काठमाडौँको नागरिकहरूको लागि। यो डिपार्टमेन्ट अफ पासपोर्ट भनेको छ यो इमर्जेन्सीको लागि हो। यहाँनेरि म जिल्लाको लागि म क्लिक गर्नेछु। यस्तो आउँछ। सबैभन्दा सुरुमा यो क्लिक गर्नुहोला। ZQ7P डेट खुलेको कसरी थाहा हुन्छ भन्दाखेरि यी यसरी कालो कालो अक्षरमा अलिक डार्कमा हुन्छ। यी यस्तोमा थिचेर यहाँ थिचेर नेक्स्ट गर्नुपर्ने हुन्छ। म इमर्जेन्सीकोबाट म कसरी डेटमा क्लिक गरेर फर्म भर्ने भनेर म देखाउने छु। म अब इमर्जेन्सीको लागि थिच्नेछु। यहाँनिर 31 को लागि खुलेको रहेछ र यहाँ 14मा क्लिक गरेर म नेक्स्ट गर्नेछु। हामीले इमर्जेन्सीको लागि स्लट बुक गरेको छौँ। अब कसरी फर्म भर्ने भनेर म सिकाउन गइरहेको छु। यो हाम्रो लस्ट या स्टोलन हाम्रो यदि हराएको छ या चोरी भएको छ भनेर म फर्म भर्न सिकाउन गइरहेको छु। यहाँनेरि पासपोर्ट बनाउनेको मान्छेको नाम थिच्नुहोला। यहाँ माथि नाम हुन्छ। यहाँनेरि नाम लेखेको हुन्छ। यहाँ नाम लेख्नुहोला। म मेरै नाम लेखिदिन्छु। यो मैले त्यतिकै कसरी फर्म भर्ने भनेर म देखाउन आँटेको छु। यो म आफ्नै विवरणहरू हालिदिन्छु। तपाईँहरूले राम्रोसँगले हेरेर विवरणहरू हाल्नु होला। म कहाँ कहाँ के कसरी हाल्ने भनेर म सिकाउन गइरहेको छु। यहाँनिर म मेरो आफ्नै नाम हालिदिन्छु, आशिष सङ्गौला। मेल भने मेल, फिमेल भने फिमेल।
यहाँनिर डेट अफ बर्थ यतापट्टि हामीले इङ्ग्लिस डेट अफ बर्थ हाल्नुपर्ने हुन्छ। यहाँनिर छ इङ्ग्लिस डेट अफ बर्थ 2003 2003 जनवरी फेब्रुअरी मार्च 6 यसमा यस गर्नु होला। अब यतापट्टि हेर्नु त 2059 11 22 2059 11 22 यहाँनिर हामीले नेपाली डेट अफ बर्थ हाल्नुपर्ने हुन्छ। यहाँनिर जन्मस्थान नागरिकतामा वा यसमा हेर्नु होला। यो जन्मस्थान नागरिकतामा लेखेको हुन्छ त्यहाँनिर हालिदिनु होला। म मोरङ लेखिदिन्छु। यहाँनिर बुवाको नाम अनि यहाँनिर आमाको नाम लेख्नुपर्ने हुन्छ। तल हेर्नु होला पारिवारिक विवरण यसमा बुवाको नाम र आमाको नाम लेखेको हुन्छ। या बिहे भएको छ भने पति या पत्नीको नाम यहाँनिर लेखेको हुन्छ। यो हेरेर भर्नुपर्ने हुन्छ। यहाँ म मेरो आफ्नै नाम हालिदिन्छु। यसमा मम्मीको नाम हाल्नु होला। यति भरिसकेपछि यहाँनिर सिटिजनसिप इन्फर्मेसन भनेर क्लिक गर्नुहोस्। यसमा राष्ट्र परिचय पत्रको नम्बर लेख्नु होला। राष्ट्र परिचय पत्रको नम्बर यहाँ माथिपट्टि हुन्छ 627 469-469 यसरी यो ड्यास नहाल्नु होला। यसलाई हटाइदिनु पर्ने हुन्छ। फर्म भर्दाखेरि त्यो ड्यासलाई हटाउनु पर्ने हुन्छ नत्र भने लिँदैन। हो यसरी त्यो ड्यास नहालिकन अरू विवरणहरू हाल्नु होला। ड्यास हटाएर अरू सबै विवरणहरू हाल्नु होला। 8016 नागरिकता नम्बरमा पनि हो त्यो ड्यास नहालिकन हाल्नु होला। 050178 050178 हो यसरी नम्बर हाल्नु होला। पुरै नम्बर हाल्नुहोस् 10866 10866 म यहाँ आफ्नै मनले जसरी पनि यहाँ नम्बर हालिदिएको हुन्छु। तपाईँहरू चाहिँ मजाले हेरेर हाल्नु होला। यसमा नागरिकता बनाएको मिति यहाँनिर हुन्छ। जारी मिति भन्छ 2078 10/5 2078 10/5 अब नागरिकता कुन जिल्लाबाट बनाएको छ त्यो जिल्लाको नाम म मोरङै लेखिदिन्छु। अब एप्लिकेन्ट अब यहाँ कन्ट्याक्ट डिटेलमा थिच्नु होला। यहाँनिर फोन नम्बर हाल्नु होला। तपाईँले कसको फर्म भर्दै हुन्छ हो त्यो मान्छेको मोबाइल नम्बरहरू हाल्नु होला। म मेरो नम्बर हालिदिन्छु 9842442222 म यसलाई अलिकति ठुलो बनाइदिन्छु। यहाँनिर इमेल आइडी यहाँ हाउस नम्बर छ भने हाल्नु होला। यो टोलको नाम यहाँनिर हुन्छ। पाटी गाउँ लेखेको रहेछ। वार्ड नम्बर यहाँनिर 1 प्रदेश कुन प्रदेश हो प्रदेशको नाम जिल्ला गाउँपालिकाको नाम वा नगरपालिकाको नाम यहाँनिर लेखेको छ।
प्रदेश 1 मोरङ। म विराटनगरै हालिदिन्छु। यहाँनिर इमर्जेन्सीमा क्लिक गर्नु होला। जरुरत परेमा कसलाई कल गर्ने भनेर यहाँ भनेको छ। यसमा बुवा वा आमा या बिहे गरेको छ भने पति वा पत्नीको नाम यहाँनिर हालिदिनु होला। उसको विवरणहरू हालिदिनु होला। म मेरो आफ्नै हालिदिन्छु अहिले त। आशिष सङ्ग्रौला। यहाँनिर गाउँको नाम पिएटिआई गाउँ, अघि पाटी गाउँै लेखेको थिएँ, त्यही भएर मैले त्यतिकै हालिदिएको छु। यहाँनिर वार्ड नम्बर, यहाँनिर कुन प्रदेश हो प्रदेशको नाम, यहाँनिर जिल्लाको नाम र यहाँ गाउँपालिका वा नगरपालिकाको नाम। यहाँनिरसम्म अरू फर्म भरे जस्तै नै हो। यदि नयाँ बनाउँदाखेरि वा रिन्यू गर्दाखेरि यहाँनिरसम्म सबै उस्तै नै फर्म भर्नुपर्ने हुन्छ। अब यहाँनिर पासपोर्टको विवरणहरू हाल्नुपर्ने हुन्छ। तपाईँको पासपोर्ट कुन ठाउँबाट हराएको हो, कुन जिल्लाबाट फर्म हराएको हो। यहाँनिर अब विदेशको नामहरू पनि हाल्न सक्नुहुन्छ, अब नेपालको नामहरू पनि हाल्न सक्नुहुन्छ। म नेपाली लेखिदिन्छु। कुन देशबाट हराएको छ त्यो देशको नाम लेख्नु होला। अब यसमा भनेको तपाईँले कहिले पासपोर्ट बनाउनु भएको थियो। अब यहाँनिर चेन्ज गर्नु होला। कहिले बनाउनु भएको थियो पासपोर्ट। अब 2015 लेखिदिन्छु म। अब यहाँनिर कुन जिल्लाबाट तपाईँले पासपोर्ट बनाउनु भएको थियो। यहाँ मैले मोरङ लेखेको छु। यदि तपाईँहरूले अब डिपार्टमेन्ट अफ पासपोर्टबाट बनाउनु भएको थियो भने यहाँनिर डिपार्टमेन्ट अफ पासपोर्ट थिच्नु होला। काठमाडौँबाट बनाउनु भएको थियो भने यहाँनिर थिच्नु होला। दार्चुला, धादिङ, धनकुटा यहाँनिर चुज गर्न सक्नुहुन्छ। तपाईँले पहिले पासपोर्ट बनाउँदाखेरि कुन जिल्लाबाट पासपोर्ट बनाउनु भएको थियो। अब तपाईँको पासपोर्ट कहिले चोरी भएको थियो या हराएको थियो। अब यसमा मार्च, फेब्रुअरीमा हो कि जनवरीमा हो या कुन वर्षमा हराएको थियो, 2021 हो कि, यसरी तपाईँहरूले हराएको मिति यहाँनिर राख्नुपर्ने हुन्छ। अब यसमा भनेको पासपोर्टको नम्बर, यसमा पासपोर्टको नम्बर हाल्नु होला। यो सबै भरिसकेपछि नेक्स्ट गर्नुहोस्। यहाँनिर पछाडिको फोटो हाल्नुपर्ने हुन्छ। नागरिकताको पछाडिको फोटो, यहाँनिर नागरिकताको पछाडिको फोटो, यहाँनिर अगाडिको फोटो, यहाँनिर राष्ट्र परिचय पत्रको फोटो। यति हालिसकेपछि नेक्स्ट गर्नु होला। अब यहाँनिर लेखेको अक्षरहरू लेख्नुहोस् अनि नेक्स्ट गर्नु होला। पासपोर्टको फर्म भरिसक्नु भएको छ र त्यो प्रिन्ट गरेर अफिस भिजिट गर्नु होला। तोकिएको दिनमा अफिस भिजिट गर्नु होला। यसरी तपाईँहरूले पासपोर्ट हराएको छ भने वा चोरी भएको छ भने नयाँ बनाउँदाखेरि रिन्यू गर्दाखेरि यसरी तपाईँले पासपोर्टको फर्म भर्न सक्नुहुन्छ। यो फर्म भर्दाखेरि चाहिँ यहाँनिर दिएको मिनेट अनुसारमा फर्म भरिसक्नुपर्छ, नत्र भने तपाईँको फर्म क्यान्सल हुन्छ। तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ केही मिस्टेक छ कि छैन भनेर। यदि मिस्टेक छ भने प्रिभ्यूमा जानुहोस् र प्रिभ्यूमा गएर तपाईँहरूले यहाँनिर मिलाउन पनि सक्नुहुन्छ।